घुस संवादमा अख्तियारले थाल्यो अनुसन्धान। अब ढाका कुमारलाई कस्तो होला त कारबाही, यसबारे सम्पूर्ण जानकारी। सांसद श्रेष्ठलाई कारबाही गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद, भोट घट्ने आकलन। बार्गेनिङमा मुछिएका ढाका कुमारले बुझाए स्पष्टीकरण, पार्टीले गर्ने जस्तोसुकै कारबाही भोग्न तयार भएको भनाई। बार्गेनिङ प्रकरणमा ढाका कुमार बारे निर्णय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सांसदमा पनि उठ्यो प्रश्न। 4वटा श्रीमती, 2वटा नागरिकता, 2 करोडका कुरा। यस्तो अवस्था हुँदा पनि मान्छे भक्त भएर रवि लामिछानेको पछाडि कुदेको भन्दै रेणु दाहालको निकै ठुलो कटाक्ष। अझै 6वटा मन्त्रालय खाली राखेर उपचुनावमा केन्द्रित सत्तारूढ दल गठबन्धन। जनताको मतलब छैन, प्रधानमन्त्री भन्छन्। ब्याजदार घटाउन खोजिरहेका छौँ। घर जग्गामा पैसा फसेकाले पुरानै स्थितिमा जग्गाको किताकाट गर्ने घोषणा। ऋण लिएर तिर्दिन भन्नेहरूलाई छोड्नै नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ब्याङ्कको ब्याजदार घटाउने उपायहरू खोजिरहेको अभिव्यक्ति। सोमबार पनि उठेन सिंहदरबार र बालुवाटार शीतल निवासको फोहोर। नेताहरू सिंहदरबार, बालुवाटार र शीतल निवासमा फोहोरको डुङ्गुरमा सुत्न बाध्य। बालेन शाह बोलिरहे, सरकारले सुनेको नसुनै गर्यो। भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गरेको भन्दै सांसदमा हङ्गामा। तातोपानी नाका आजदेखि वैशाख 2 गतेसम्म बन्द रहने। किन चीनले यस्तो गर्दैछ त यसबारे पनि सम्पूर्ण जानकारी। बर्खा नलाग्दै देखिन थाल्यो डेङ्गु। 52 जिल्लामा 400 भन्दा बढी जना सङ्क्रमित। सरकारी टोली र मिटर ब्याज पीडित बीच आज पनि वार्ता हुँदै। के छ सम्बन्ध, यसबारे सम्पूर्ण जानकारी। ब्याजदर घटाउन चौतर्फी दबाव, सरकारको समेत जोडबल। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित कमल थापाको व्यङ्ग्य। कम्बल ओढेर घिउ खानेहरू झाडीभित्र लुकेका गोमन सर्प हुन्। मन्त्री बनाउन पैसा लिएको भए प्रमाणित गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती। तनहुँको उपनिर्वाचन, मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र एमाले बीच नै टक्कर। दुवैको भोट तान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति। वर्तमान सरकारले बिग्रँदो अर्थतन्त्र सम्हाल्न नसक्ने नेकपा एमालेका नेता विष्णु पौडेलको दाबी। ढाका र रविको कोर टिममाथि छानबिन गर्न संसदीय समिति बनाउन धनराज गुरुङको माग। पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पोखराका पर्यटन व्यवसायीको माग। नेपाल एयरलाइन्सको लापरवाहीमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मागे स्पष्टीकरण। 10 पुष गते बन्नुपर्ने सरकार चैत 17 गते भन्दा 3 महिना खेरा गएको रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। र डिभोर्सको 5 महिनापछि काममा सँगै शङ्कर र जेरी स्वर्णिम वाग्लेलाई तनहुँमा लौरो अभियानको समर्थन। रवि लामिछानेको पार्टीले क्लिन स्विप गर्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन लाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठले स्पष्टीकरण बुझाएका छन्। पार्टीले सोधेको 24 घण्टे स्पष्टीकरण अनुसार उनले सोमबार पार्टी अनुशासन आयोग समक्ष जवाब पेश गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पार्टीको नाममा 2 करोड मागेको अडियो सार्वजनिक भएपछि उनी विवादमा तानिएका हुन्। लगत्तै पार्टीले आइतबार उनलाई स्पष्टीकरण सोधेको थियो। रासपा अनुसन्धान आयोगका संयोजक भरतमणि देवकोटा समक्ष उनले बुझाएको स्पष्टीकरण पत्रमा आफूलाई जोडेर आएको अडियो नक्कली भएको जिकिर गरेका छन्। उनले अडियो सम्पादन भएर आएको जिकिर गरे तापनि पार्टीले गर्ने जस्तोसुकै कारबाही भोग्न तयार रहेको बताएका छन्। आइतबार पनि उनले एक विज्ञप्ति मार्फत आफू विरुद्ध षड्यन्त्र भएको बताएका थिए। यस विरुद्ध कानुनी उपचार खोज्ने बताएका उनले अडियो सम्पादन भएकै कुरा बताएका हुन्। तर पार्टीले भने छानबिनको निर्णय गर्दै उनलाई निलम्बन गरिसकेको छ। पार्टीको निर्णय अनुसार सोधिएको 24 घण्टे स्पष्टीकरण
साझा प्राप्त भएसँगै अनुसन्धान समितिले बैठक मङ्गलबार आज बिहान बस्ने बताएको छ। समितिलाई 72 घण्टाको समय दिए अनुसार यसबारे आवश्यक निर्णय लिने देवकोटाको भनाइरहेको छ। निर्वाचन आयोगले आवश्यक निर्णय गरेर केन्द्रीय समितिलाई कारबाहीका लागि सिफारिस गर्नेछ। सुरेशको अडियो सार्वजनिक भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावको मुखमा गम्भीर र नैतिक प्रश्न खडा भएको छ। यसबारेमा सभापति रवि लामिछानेले दोषीलाई घिसारेर सडकमा ल्याइने समेत बताएका छन्। दर्शकबिन तर यता भने घुस संवादमा अख्तियार दुरुपयोग अनुसन्धान थालेको छ। दर्शक महानुभावहरू, यसअघि अख्तियारका तत्कालीन आयुक्त राजनारायण पाठक र नेपाल इन्जिनियरिङ कलेजका सञ्चालक लम्बोदर नेउपालेको संवादका आधारमा अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले कैद र जरिमानाको फैसला सुनाइसकेको छ। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाकाकुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गाप्रसाद बीचको अडियो संवादमा अख्तियारले अनुसन्धान गरी अगाडि बढाएको छ। स्वास्थ्य मन्त्री हुन पार्टीको कोर टिमले 2 करोड मागेको भन्दै श्रेष्ठले रकम जोहो गरिदिन प्रसाईसँग आग्रह गरेको अडियो सार्वजनिक भएको थियो। झापाको बिर्ताबोड मोड स्थित बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईको कलेजको सम्बन्धको प्रक्रिया रोकिएको छ। त्यस्तै उनले अस्पतालले उपचार बिमा मार्फत दाबी गरेको 14 करोड रुपियाँमा प्रश्न उठेकाले भुक्तानी भएको छैन। प्रसाई काम गरिदिने र मिलेर देश बनाउने भन्दै सांसद श्रेष्ठले घुस मागेको अडियो आइतबार कपिलबोट टिभीले सार्वजनिक गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः यो सबै समेट्दै घोष संवादमा अख्तियारले अनुसन्धान थालेको छ। अब लहरो तान्दा परो आउन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई कटाक्ष गर्दै 4 वटा श्रीमती, 2 वटा नागरिकता, 2 करोडको कुरा, यस्तो अवस्था हुँदा पनि मान्छे अन्धभक्त भएर कुदिरहेका छन् भन्दै रेणु दाहालले अभिव्यक्ति दिएकी छिन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि 4 वटा श्रीमती, 2 वटा नागरिकता र अहिले 2 करोडका कुरा आउँदा पनि मान्छेहरू फेरि रवि लामिछानेकै पछाडि भक्त भएर कुदिरहेको आरोप लगाएकै छिन्। चितवनको चुनावी सभालाई सम्बोधन गर्दै मेयर दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि 4 वटा श्रीमती, 2 वटा नागरिकता र अहिले 2 करोडको कुरा आउँदा पनि मान्छेहरू फेरि रवि लामिछानेकै पछाडि भक्त भएर कुदिरहेको आरोप लगाएकी छिन्। यसो हेर्छु अचम्म लाग्छ उनले भनिन्। रवि लामिछानेको पछाडि मान्छेहरू यत्तिकै क्या सम्मान, त्यसमाथि पनि महिला दिदीबहिनीहरू छन्। 4 वटा श्रीमती बिहे गरेको छ, 2 वटा नागरिकता छन्, अहिले त 2 करोडका कुरा पनि आइसके, सबै चिजमा छलाङ छ, उल्टो मती उल्टो गति, यस्तो खालको अवस्था हुँदाहुँदै सबै मान्छे एकदमै भक्त भएर कुदिराख्नु भएको छ, रेणु दाहालले बताएकी छिन्। यस्तो बताएपछि उनको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेको पार्टीले घुस प्रकरणमा निकै ठुलो विटन्न मचाएपछि जताततै हैला खैला मचिएको छ। कतै रवि लामिछानेको समर्थन गर्ने निकै देखिएका छन् त कतै रवि लामिछानेको विरोध गर्ने अत्यन्तै देखिएका छन्। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसै गरी प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा समेत यो प्रकरणमा प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले मन्त्री श्रेष्ठले मन्त्री बन्नको लागि व्यापारीसँग पैसा मागेको विषय सांसदीय छानबिन गर्नुपर्ने बताएका छन्। सांसद सदस्यले घुस मागेको विषयमा सांसद चुप लागेर बस्न नहुने समेत बताएका छन्। दर्शकबिन, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठले मन्त्री बन्नका लागि 2 करोड रकमको बार्गेनिङ गरेको अडियो सार्वजनिक प्रकरणमा माफी मागेको हो। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले सो प्रकरणको सम्बन्धमा पार्टीको तर्फबाट माफी मागेका हुन्। उनले सो प्रकरणले प्रतिनिधि सभा सदस्यहरूको सम्मानमा चोट परेको भन्दै माफी मागेका छन्। उनले छानबिनका लागि समिति बनेको र आवश्यक कारबाही गर्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याज दर घटाउन सरकारले विभिन्न उपायहरू खोजिरहेको बताएका छन्। आज सिंहदरबारमा अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूसँग गरिएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर रूपमा लागिरहेको बताएका छन्। अहिले विदेशी मुद्रा सञ्चित र विश्लेषणमा सुधार आएको छ। उनले भने
प्रचण्डले भने बजेट बनाउनु अघि निजी र सरकारी क्षेत्रका प्रतिनिधिहरूसँग बृहत छलफल गर्ने पनि सोचेको बताएका छन्। अर्थतन्त्रमा सङ्कट आउनुमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारण जिम्मेवार रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने यसमा भूकम्प, कोभिड, रुस र युक्रेनको युद्ध लगायतका कारण बैंकको ऋण लिएर तिर्दिन भन्नु अराजकता भएको बताएका छन्। बैंक ऋण लिने र तिर्दिन भन्नेहरूलाई छोड्नु हुँदैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। त्यस्तो अराजक प्रवृत्तिलाई छुट दिन सकिँदैन। प्रचण्डले भने हुलजबतको सहन सकिँदैन, त्यसमा सरकार कठोर हुने उनले चेतावनी दिएका छन्। यस्तै आज पोखरामा आएको उद्योगी व्यवसायीसँग सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री भू उपयोगी नीति अनुसार जग्गा वर्गीकरण नगरी पुरानै स्थितिमा कित्तकाट खुल्ला गर्ने तयारीमा रहेको बताएका छन्। बजारमा तरलता अभाव नहुनुको एउटा कारण जग्गामा पैसा फस्नु हो भन्ने निष्कर्ष निक्लिँदैछ। सरकारले पुरानै स्थितिमा कित्तकाट खुल्ला गर्न लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले राष्ट्रपति, प्रधानमन्त्री लगायतका देशका शीर्ष नेता तथा मन्त्रीहरूलाई फोहोरको डङ्गुरमा सुताइदिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनपछि आइतबारबाट उठ्न छोडेको सिंहदरबारको फोहोर सोमबार पनि उठ्न नसकेपछि नेताहरू डङडङ्ती गनाउने फोहोरमा सुत्न बाध्य भएका छन्। सरकारले आफूलाई नागरिकका समस्या समाधानमा सहयोग नगरेको आरोप लगाउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउन परिवर्तन सेवा प्रणालीका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। यो निर्देशनसँगै देशका शीर्ष नेता तथा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति लगायत दर्शक महानुभावहरू यति बेला सिंहदरबार, बालुवाटार लगायतका स्थानहरूमा फोहोर उठ्न नसकेपछि नेताहरू सोही फोहोरको ढङ्गुरमा सुत्न बाध्य भएका हुन्। आइतबार बिहान सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मेयर बालेन्द्र शाहले सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्पिङ गर्नुपर्ने र आइतबारबाट सिंहदरबारको फोहोर नउठाउने भनेका थिए। उनको सो अभिव्यक्तिपछि राजनीतिक दलका नेताहरूले उनको विरोध गरेका छन्। राजनीतिक दलका नेताहरूले जिम्मेवारी पदमा बसेर गैर जिम्मेवारी र गैर अभिव्यक्ति दिएको भन्दै मेयर बालेन्द्र शाहको विरोध गरेका छन्। तर नेताहरूले गैर अभिव्यक्ति दर्शक महानुभावहरू भित्री रूपमा समर्थन नगरेको त्यो नदेखेको बताइएको छ। आइतबारबाट उठ्न छाडेको सिंहदरबार परिसरको फोहोर सोमबार पनि उठेको छैन, आज पनि नउठेको अवस्था रहेको छ। सिंहदरबारबाट फोहोर नउठिएपछि अहिले सिंहदरबारको फोहोर पुतली बगैँचामा थुप्रिएको छ। विज्ञहरूले यसलाई सङ्घ सरकार, केन्द्र सरकारबीचको टक्राव फोहोरका कारण सिंहदरबारबाट सुरु भएको बताउँदै आएका छन्। महानगरको गैर जिम्मेवारीपनप्रति केन्द्र सरकारले भने अहिलेसम्म कुनै प्रतिक्रिया नदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँका मेयर बालेन्द्र शाहले बोलिरहे तर सङ्घ सरकारले सुनेको नसुने गर्यो। दर्शक महानुभावहरू, कुर्सीमै लिप्त भयो सङ्घ सरकार भने प्रधानमन्त्री प्रचण्ड यति बेला अत्यन्तै अप्ठ्यारोमा परेका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गरेको भन्दै सांसदमा हङ्गामा मचिएको छ। नेपाल प्रहरीलाई जानकारी नभएको नेपाल प्रहरीका प्रवक्ताको भनाइरहेको छ। स्वतन्त्र पञ्चव अर्थात् खालिस्तानी पृथकवादी नेता अमृतपाल सिंह नेपाल पसेको आशंका गर्दै भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गरेको विषयले अहिले सांसदमा चर्को बहस सुरु भएको छ। भारतीय सुरक्षा निकायहरूका व्यक्तिहरू सादा पोसाकमा विभिन्न नाका भएर नेपाल प्रवेश गरेका छन्। एउटा टोली दार्चुलाबाट नेपाल प्रवेश गरेको छ भने अर्को टोली बैतडी हुँदै नेपाल आए पनि उनीहरूले नेपालका कुनै पनि सरकारी निकायले जानकारी नगराएपछि यति बेला यसले हङ्गामा मचाएको छ। छुट्टा-छुट्टै समूह बनाएर नेपाल आएका भारतीय सुरक्षा निकायको टोली कञ्चनपुरको वनवासमा, बाँकेको नेपालगञ्जमा, कपिलवस्तुको सुनौली र पर्साको रक्सोल नाकाबाट नेपाल प्रवेश गरेको जानकारी पाएको बताउँदै गृह मन्त्रालयका एक अधिकारीले नेपाल पत्रसँग भनेका छन्। तर उनीहरू कुन उद्देश्यले नेपाल आए भन्ने जानकारीमा आएको छैन। भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गरेको विषयमा जानकारी दिन सांसद बैठकमा माग गरिएको छ। सोमबारको संसदीय बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले भारतीय सुरक्षाकर्मी खुलिआम नेपाल प्रवेश गर्ने गरेको भन्दै सरकारसँग जवाफ मागेका छन्। उनले नेपाली सुरक्षा निकाय चनाखो भएर पृथकतावादी सिंहको बारेमा जानकारी लिइरहेको बेला भारतीय सुरक्षाकर्मी अनुमति बिनै नलिएर नेपाली भूमिमा प्रवेश गरेको भन्दै त्यसबारे जानकारी दिन सरकारलाई आग्रह गरेका छन्। उनले भने केही अपराधी नेपाल आएको रहेछ भने नेपाली सुरक्षाकर्मीलाई सूचना दिनुपर्नेमा धावा
दमादम भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गर्नुले नेपालको सार्वभौम सत्तामाथि नै आघात पुगेको भन्दै दर्शक महानुभावहरू यति बेला भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गरेपछि सांसदमा हङ्गामा मचिएको छ। यसबारे सरकारप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्ण रूपमा सञ्चालनको तयारीका लागि भन्दै तातोपानी नाका एक सप्ताहका लागि बन्द हुने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार तातोपानी नाका पूर्ण रूपमा खुलाउने तयारीका लागि भन्दै चैत 28 गतेदेखि वैशाख 2 गतेसम्म बन्द हुने भएको छ। दुईतर्फी कार्गो स्थानान्तरणलाई फेरि सुरु गर्ने तयारी थालिएको छ। नेपाल स्थित चिनिया दूतावासले जानकारी दिँदै भनेको छ त्यही तयारीका लागि सिया स्वात्य क्षेत्र जनसरकार र नेपालको स्थानीय सरकार बीच सम्झौता भएको छ। यससँगै कार्गो आदान प्रदान तयारीका लागि जाङमु र तातोपानी बन्दरगाह चैत 28 गतेदेखि वैशाख 2 गतेसम्म स्थायी रूपमा बन्द रहने दूतावासले जानकारी दिएको छ। दर्शक महानुभावहरू अन्ततः तातोपानी नाका बन्द हुने बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गत वर्ष असारदेखि मात्रै फैलिएको डेङ्गु संक्रमण यस वर्ष भने बर्खा नलाग्दै देखिन थालेको छ। यो वर्ष हिउँदमा समेत केस शून्य नभएपछि गत वर्ष झैँ संक्रमणले महामारीको रूप लिने जोखिम बढेको छ। वर्ष 2023 को 3 महिनामा 52 जिल्लामा डेङ्गु संक्रमित देखिएको एपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क रहेको छ। दर्शकबिन जनवरी यता 435 जना संक्रमित 112 पालिकामा डेङ्गु देखिएको छ। एपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2022 मा 54,784 जनामा संक्रमण देखिएको थियो। ती मध्ये 88 जनाको डेङ्गुकै कारण मृत्यु भएको थियो भने संक्रमित मृत्युको यो संख्या नेपालमा डेङ्गु संक्रमण सुरु भए सन् 2004 यताकै धेरै भएको छ। महाशाखाका कीटजन्य रोग विशेषज्ञ डाक्टर गोकर्ण दाहालका अनुसार यो वर्ष हिउँदमा समेत केस शून्यमा झरेन। जनवरी यता अप्रिल दोस्रो सप्ताहसम्म 435 जनामा डेङ्गु संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। संक्रमण देखिनेमा काठमाडौँ उपत्यका सहित म्याग्दी दार्चुला लगायत 52 जिल्लामा 112 पालिका रहेका छन्। डाक्टर दाहालका अनुसार यो वर्ष काठमाडौँ उपत्यकामा 3 जिल्लामा भने 50 भन्दा कम केस छ। सन् 2022 मा सबैभन्दा धेरै काठमाडौँमा 14,376 जनामा डेङ्गु संक्रमण पुष्टि भएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुस 10 गते बन्नुपर्ने सरकार चैत 17 गते भन्दा 3 महिना खेर गएको रक्षा मन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिले सरकार निर्वाचनकै बेलाको गठबन्धन अनुसार बनेकाले जनतासँग गरिएका प्रतिबद्धता पूरा गर्ने गरी सरकारले काम गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस सुर्खेत क्षेत्र नम्बर 2 को प्रथम क्षेत्रीय अधिवेशनको सोमबार पञ्चपुरी नगरपालिकाको बबियाचौरमा उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले शान्ति प्रक्रिया पूर्णता दिन संविधानको सुदृढीकरण र देशको तीव्र विकासका लागि वर्तमान सरकारले काम गर्ने बताएका छन्। उनले प्रदेशको विमोचनमा जनतासँग हामीले मत माग्दा शान्ति प्रक्रियालाई पूर्णता दिन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्छौँ, तीव्र गतिमा देशको विकास गर्छौँ भनेका थियो उपप्रधानमन्त्री खड्काले भनेका छन्। उपचुनावका बेला मतदातासँग गरिएका वाचा अनुसारका काम गर्न अहिले सरकार लागि परिरहेको बताएका हुन्। उपप्रधानमन्त्री खड्काले दण्ड पीडितलाई न्यायिक निरूपणतर्फ न्याय दिने र आर्थिक प्याकेज मार्फत परिपूर्ण र राहत उपलब्ध गराइने बताएका छन्। उनले 10 गते बन्नुपर्ने सरकार चैत्र 17 गते बनेको बताउँदै यो बीचको समय खेर गएको बताएका छन्। उनले 10 पुसको अपराकृतिक गठबन्धन भत्केर प्राकृतिक गठबन्धन बनेको बताउँदै यसले देश र जनताका पक्षमा काम गर्ने बताएका छन्। यसैबीच उनले एजेन्डामा सहमत भएर दलहरू एक ठाउँमा रहेकाले ती एजेन्डाहरू पूरा हुने समेत जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता ढाका र रवि लामिछानेको कोर्टीमाथि छानबिन गर्न संसदीय समिति बनाऊ भन्दै नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार सुरेशलाई छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद सुरेशले सांसदले गरेको भ्रष्टाचार कमिसनमा प्रतिनिधि सभा चुप लागेर बस्न नहुने बताएका छन्। उनले सांसद सुरेशलाई छानबिन गर्न संसदीय छानबिन समिति बनाउन माग गर्दै यस्तै सुरेशले सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउनका लागि पैसा चाहिएको भनेको भन्दै सो कोर टिम को हुन् भन्ने विषयमा पनि छानबिन हुनुपर्ने बताएका छन्। उनले भने म निवेदन दिन्छु
म निवेदन गर्न चाहन्छु त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनुपर्छ त्यो कोर टिम भनेको को हो, अरू त्यो को हो पनि छानबिन गर्नुपर्छ र के कारणले यसको छानबिनका लागि आज यो संसद भवन भित्रको एउटा प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा, कमिसनको सन्दर्भमा यो सांसद चुप लागेर बस्नु हुँदैन। त्यस कारणले आजका दिनमा यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु भनेका छन्। त्यस्तै सांसद गुरुङले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने भन्दै करोडौं रकम लेनदेन गरेको समाचार बाहिरको प्रति पनि सरकारले छानबिन गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अब वर्तमान सरकारले बिग्रिँदो अर्थतन्त्र सम्हाल्न नसक्ने नेकपा एमालेका नेता विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका नेता विष्णु पौडेलले वर्तमान सरकारले अहिलेको अर्थतन्त्र जोगाउन नसक्ने कुनै पनि हालतमा दाबी गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपालको 9औं राष्ट्रिय महाधिवेशन उद्घाटनमा बोल्दै उनले अहिलेको अवस्था बिग्रिँदो अर्थतन्त्र जोगाउने साहस वर्तमान सरकारमा नरहेको टिप्पणी गरेका छन्। अहिलेका अर्थमन्त्री सकिँदैन कि क्या हो भनेर केही आफ्नालाई भन्नुभएछ मैले सुने। उनले भने हो यो गठबन्धनले सक्दैन, यो गलत कामको लागि मात्रै गर्ने भनेको गठबन्धन हो, यो गठबन्धनले राम्रो। दर्शक पनि यसैबीच यता मिटर ब्याज पीडित र गृह मन्त्रालयका प्रतिनिधि बीच आज पुनः वार्ता हुने भएको छ। गृह मन्त्रालयका सहसचिव प्रदीप कोइरालाको नेतृत्वको सरकारी वार्ता टोली र मिटर ब्याज विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको मङ्गलबार पनि वार्ता हुन लागेको जानकारी प्राप्त भएको छ। सङ्घर्ष समितिले अगाडि सारेका मागका बारेमा आइतबार र सोमबार छलफल भए पनि सहमति नभएपछि मङ्गलबार पुनः छलफल गर्न लागेको संयोजक अवधेश कुशवाले जानकारी दिएका छन्। उनका अनुसार मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखित तमासुक दृष्टि बन्धक रजिस्ट्रेसन र चेक लगायत मन्त्री परिषद निर्णयबाट अवैध घोषणा गर्दै पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने लगायत 6 बुँदे मागमा सरकारी वार्ता टोली समक्ष राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय अत्यन्तै मिटर ब्याज पीडितहरूले दुःख पाएको अवस्था छ। यसबारे के भन्न चाहनुहुन्छ? उता काठमाडौँकै मेयर बालेन्द्र शाहले बोलिरहेपछि सरकारले नसुने गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले सबै नेता तथा शीर्ष मन्त्रीहरूलाई फोहोरको डङ्गुरमै सुताइदिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सोमबार पनि तथा आज पनि सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठेपछि नेताहरू फोहोरको डङ्गुरमा सुत्न बाध्य भएका छन्। र दर्शक महानुभावहरू, 2 करोड प्रकरणमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।